Hi guys, it's me Kavita Burdel. So it's my first time doing voiceover in my video and today I'm going to do a cooking vlog. So I'm making chicken chili and I'm going to tell every recipe of the chicken chili in my video. First of all, we have to cut the capsicum into small pieces like I'm showing in the video guys. सुरुमा चाहिँ हामी टक्क लाएर क्याप्सिकमलाई चाहिँ small pieces मा काट्नु पर्छ like I'm showing in the video. Don't judge my face. अनि त्यसपछि these are the ingredients we need for chicken chili. First you have to put 2 spoon जति cornstarch जुन चाहिँ मार्टमा just 50 रुपैयाँ मा पाइन्छ. त्यसपछि you have to put 2 spoon जति मैदा अनि मैले चाहिँ अलिकति cornstarch थपे किनकि YouTube मा पनि थपेको थियो हैन. त्यसपछि बुलबुलको चिली पाउडर चाहिँ 1 spoon जति हाल्ने. मैले चाहिँ अलि धेरै हाले जानी पल्टेर गाइस. त्यसपछि टिमुरकी मरिच हाल्नु मम्मी. मरिचको हाफ स्पुन जति मरिचको धुलो पनि हाल्नु पर्छ हैन गाइस. कज यसले चाहिँ अब केही स्वाद निकाल्छ होला. त्यसपछि हामी लेमनलाई चाहिँ टक्क लाएर स्क्विज गर्छौं. सर उ त्यहाँ रस निस्केछ नि निस्किन्छ. हजुरहरु पनि लेमनलाई स्क्विज गर्नु होला गाइस नबुलिकिन. अनि त्यसपछि हामी 1 स्पुन जति चिनी हाल्छौं. गुलियो